नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। यो लोकतन्त्र हो, तर शासन जहानिया भन्दा फरक छैन। श्री स्वस्तानी व्रतकथामा जस्तो पति भए पति, पति नभए छोरा, छोरा नभए मितछोरा, मितछोरा पनि नभए आदि इत्यादिलाई प्रसाद दिनु भने जस्तै पदलाई अहिले त्यसै गरी बाँडफाँड गरिएको छ। सकेसम्म आफ्नै घरभित्रको नभए नजिकका आफन्त, त्यो पनि नभए साथीभाइ, त्यो पनि नभए चिन्जानको लागि प्रसाद जसरी पदको बाँडफाँड गरिन्छ अनि तै चुप मै चुप। जसको पछिल्लो उदाहरण हो असंवैधानिक निकायमा गरिएका सिफारिस, नियुक्ति अनि शपथ। आफ्नालाई भाग पुर्याउनका लागि नाम मात्र सिफारिस गरिन्न, कतैबाट अवरोध आउँछ कि भनेर कानुन नै हेरफेर गरिन्छ, अध्यादेश जारी गरिन्छ। यी पारा देख्दा संविधानलाई पनि लाज लागेको होला। आजको फोकस न्यूज संवैधानिक निकायमा भएका असंवैधानिक नियुक्तिको विषयमा केन्द्रित हुनेछ। पछिल्लो समय सरकारको काम कारबाहीको विषयमा चौतर्फी आलोचना हुँदै गएको छ। उता काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओली भने एकपछि अर्को गर्दै संविधानका धाराहरू च्यातिरहेका छन्। दोष उनको मात्र पक्कै छैन, एक्लै त्यति बढी आँट पनि पक्कै आएन होला। विभाजित नेकपाकै अर्को समूह आन्दोलन र हडतालमा त उत्रिएको छ, तर प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस भने चुपचाप छ। जब प्रतिनिधि सभा विघटनको सिफारिस भयो, 30 मङ्सिरको निर्णय भन्दै संसद सचिवालयमा संवैधानिक निकायहरूमा नियुक्ति गरिएका 38 जनाको नाम सार्वजनिक भयो। सूचीमा काङ्ग्रेस निकटहरू पनि थिए। त्यही बेलादेखि देउवामाथि संवैधानिक परिषदले गरेको नियुक्तिमा सहमति दिएको आरोप लाग्दै आएको छ। उनले हालसम्म त्यसको खण्डन पनि गरेका छैनन्। कतिसम्म भने केन्द्रीय कार्य समिति बैठकहरूमा नेताहरूले सभापतिमाथि प्रश्न उठाउँदा समेत न देउवा बोले, न कार्य समितिको बैठक संवैधानिक परिषदले गरेको नियुक्ति सिफारिस बारे बोल्यो। बुधबार त्यही सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले अख्तियार, निर्वाचन, मानव अधिकार लगायतका 11 संवैधानिक आयोगमा पदाधिकारीहरू नियुक्त गरिन्। मुडो बोल्ला काङ्ग्रेस बोलेर। यस्तो बेला सभापतिकै वक्तव्य आउनुपर्ने हो। धन्न वरिष्ठ नेता रामचन्द्र पौडेलको वक्तव्यसम्म आयो। यहाँबाट पनि बुझिन्छ ओलीको आँट कसरी आइरहेको छ। हेरौँ यो रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आफ्नै नेतृत्वको संवैधानिक इजलासमा 2 मुद्दा विचाराधीन रहेको अवस्थामा संवैधानिक निकायका 32 पदाधिकारीलाई शपथ गराए। संवैधानिक परिषदको बैठकमा उपस्थित नहुने सन्देश मङ्गलबार साँझ पठाएका प्रधान न्यायाधीश जवराले बुधबार बिहानै उनीहरूलाई शपथ गराएका हुन्। सिफारिसबारे चौतर्फी प्रश्न उठिरहेका बेला संवैधानिक परिषद सचिवालयको पत्रका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई बुधबारै नियुक्त गरेकी थिइन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश, संघीय संसदको संयुक्त बैठक र समिति कार्य सञ्चालन नियमावली खारेजीको माग राखी दर्ता गरिएका 2 निवेदन सर्वोच्च अदालतमा जवराकै नेतृत्वको संवैधानिक इजलासमा विचाराधीन छन्। यी 2 विषय अहिलेको संवैधानिक पदाधिकारी नियुक्तिसँग प्रत्यक्ष सरोकार राख्ने विवाद हुन्। संवैधानिक निकायमा नियुक्तिको लागि एकै दिन घटेको मात्र घटना होइन यो भन्दा अगाडिदेखि यसको भव्य तयारी भएको बुझिन्छ। पछिल्ला केही घटनाक्रमले सरकारले अध्यक्षसहित बहुमत सदस्यको उपस्थितिमै बैठक बस्न सक्ने गरी 30 मङ्सिरमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदै बैठक डाक्यो। संवैधानिक परिषदको बैठक बस्नु अघि 48 घण्टाको सूचना दिनुपर्ने प्रावधान छ, तर प्रधानमन्त्री ओलीले पहिलो बैठक बसेकै दिन परिषदका सदस्यहरूलाई सूचना नदिई साँझ अर्को बैठक राखेर सिफारिसको निर्णय गराएका थिए। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेकै दिन उक्त बैठक गरिएको थियो। प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश जवरा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलिसना सहभागी त्यही बैठकले आयोगका पदाधिकारी सिफारिस गरेको थियो। संवैधानिक परिषदमा 6 जना रहने व्यवस्था छ। पुस 5 गते जब प्रतिनिधि सभा विघटनको सिफारिस भयो, 30 मङ्सिरको निर्णय भन्दै संसद सचिवालयमा संवैधानिक निकायहरूमा नियुक्त गरिएका 38 जनाको नाम सार्वजनिक भयो। सूचीमा काङ्ग्रेस निकटहरू पनि थिए। त्यही बेलादेखि देउवामाथि संवैधानिक परिषदले गरेको नियुक्तिमा सहमति दिएको आरोप लाग्दै आएको छ। उनले हालसम्म
त्यसको खण्डन पनि गरेका छैनन्। संवैधानिक आयोगमा सिफारिस गरिएका मध्ये केही प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराका मान्छे पनि समेटिएको बताइन्छ। संवैधानिक परिषदले सिफारिस गरेको नामलाई संसदको संसदीय सुनवाई समितिले 45 दिनभित्र सुनवाई गर्नुपर्ने कानुनी प्रावधान छ। तर अहिले संसद नहुँदा समिति पनि अस्तित्वविहीन छ। यस्तो अवस्थामा संसदीय सुनवाई गर्न नसकिने भन्दै माघ 18 गते सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक परिषदबाट भएका 38 वटै नियुक्ति फिर्ता गरेका थिए। मुख्य सचिवलाई पत्राचार गर्दै सभामुख सापकोटाले पुस 5 गते प्रतिनिधि सभा विघटन भएकाले संसदीय सुनवाई गर्न नसकिने लगायतका कारणहरू देखाउँदै नियुक्तिको सिफारिस फिर्ता गरेका हुन्। त्यसको अर्को दिन राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सेनाले सभामुखले सिफारिस गरिएका नाम फिर्ता गरेकोमा आपत्ति जनाएका थिए। म समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको हो। प्रतिनिधि सभा विघटन पूर्व संघीय संसदका महासचिव एवं सुनवाई समितिका सचिवलाई सिफारिस पत्रहरू उपलब्ध भएको र प्रक्रियामा रहेको अवस्थामा हठात सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत सभामुखको एका निर्णयले फिर्ता पठाएको गम्भीर आपत्ति प्रकट गर्छ। यी घटनाक्रमले राज्यका मुख्य निकाय र संस्थाका पदाधिकारीमा पनि विभाजन आएको छ। संवैधानिक परिषदले गरेको निर्णयलाई लिएर संसदमा सभामुख र राष्ट्रिय सभा अध्यक्ष बीच फाटो आएको छ। त्यति मात्रै होइन, अब राष्ट्रपति र उपराष्ट्रपति पनि दुई कित्तामा स्पष्ट रूपमा देखिएका छन्। राष्ट्रपति कार्यालयमा बुधबार संवैधानिक निकायका पदाधिकारीको शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्नि सापकोटा उपस्थित भएनन्। यसले सबै संस्थाहरूमा स्पष्ट विभाजनको अवस्था देखाएको छ। अन्ततः 45 दिन पुग्यो र अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै शपथ पनि भयो, जसले गर्दा अहिले उनीहरूले शपथ खाएपछि विवाद सतहमा आएको छ। परिषदले राष्ट्रिय मानवाधिकार आयोग अध्यक्षमा तप बहादुर मगर, महिला आयोग अध्यक्षमा कमला पराजुली, राष्ट्रिय दलित आयोगमा अध्यक्षमा देवराज विश्वकर्मा, समावेशी आयोग अध्यक्षमा रामप्रसाद खत्री र आदिवासी जनजाति आयोग अध्यक्षमा रामबहादुर थापालाई सिफारिस गरेको छ। मानवाधिकार आयोग सदस्यमा मनोज दुवाडी, सूर्य ढुङ्गेल, लिली बस्नेत थापा र मिहिर ठाकुर सिफारिस भएका छन्। निर्वाचन आयोगमा रामप्रसाद भण्डारी र जानकी तुलाधर, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा जुद्ध गुरुङ र अमरराज मिश्र, महिला आयोगमा कृष्णकुमारी पौडेल र विद्याकुमारी सिन्हा तथा दलित आयोगमा मीना सोभ, परशुराम रम्तेल, तुञ्ज बराइली र मेहले पार्की सदस्यमा सिफारिस भएका छन्। यस्तै समावेशी आयोग सदस्यमा रामचन्द्र जोशी, रामकृष्ण तिमल्सेना र हरिदत्त जोशी, आदिवासी जनजाति आयोग सदस्यमा मिनसरिस मगर, मेन्चुङ लामा, मीना राणा र चरण राई तथा मधेसी आयोग सदस्यहरूमा जीवत्स शाह, रेणुदेवी शाह र विजय गुप्तालाई परिषदले सिफारिस गरेको छ। थारू आयोगमा विकास चौधरी, बबिता चौधरी, सुबोध सिंह र भोलाराम चौधरी तथा मुस्लिम आयोगमा महमुद्दन अली र मिर्जा अरसद बेग सिफारिस भएका छन्। यसैबीच दलित आयोगका सदस्यमा सिफारिस गरिएका परशुराम रम्तेलले संविधान मर्म र भावना विपरीत अध्यादेशका आधारमा सिफारिस गरिएको भन्दै उक्त पद अस्वीकार गरेको विज्ञप्ति मार्फत जनाएका छन्। यही नियुक्तिको प्रक्रियामा असन्तुष्टि जनाउँदै अख्तियारका अध्यक्ष गणेश राज जोशीले बुधबार नै राजीनामा बुझाएका छन्। संसदीय सुनवाई नभएको र सभामुखको बेमतिका बावजुद सरकारले संवैधानिक नियुक्ति प्रक्रिया अघि बढाउने तयारी गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मंगलबार त्यसलाई रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट पेश गरेका थिए। कार्यालय खुल्नासाथ एका बिहानै पेश भएको निवेदनलाई सर्वोच्चले मंगलबार दर्ता गरेन। बुधबार बिहानै शपथ लिएर पदाधिकारीले कार्यालयमा गएर पदभार ग्रहण गरेपछि सर्वोच्च अदालतले उक्त निवेदन दर्ता गरेको छ, जसको प्रारम्भिक सुनवाईका लागि शुक्रबार पेशी तोकिएको छ। यसरी लामो समयदेखि रिक्त रहेका संवैधानिक निकायहरूमा प्रधानमन्त्री ओलीले एकसाथ एकलौटी रूपमा आफ्ना मान्छे नियुक्त गरेसँगै विवाद छताछुल्ल भएको हो। प्रधानमन्त्रीको यही कदमका विरुद्ध नेकपा दहाल नेपाल समूहले बिहिबार देशव्यापी आम हडताल नै गर्यो। संवैधानिक निकायहरूमा स्वच्छ, निष्पक्ष र क्षमतावान व्यक्तिहरू नियुक्त गर्नुपर्छ भन्नेमा कसैको विमति नहोला, तर मुलुकमा संवैधानिक सङ्कट आएकै बेला प्रधानमन्त्रीले एकै पटक ठूलो संख्यामा संवैधानिक आयोगहरूमा नियुक्ति गर्नाले विवाद उत्कर्षमा पुगेको हो। दर्शकवृन्द, बाँडफाँड यसरी गरिन्छ अनि भाग पाएका चुपचाप, भाग नपाएका विरोधमा। सडकमा विरोध प्रदर्शनको स्वर चर्किँदै आम हडतालसम्मको स्थितिमा आइपुगेको छ।
पछिल्लो समयको घटनाक्रमले त अझै दुई विभाजित पार्टी मात्र होइन, राज्यका मुख्य निकाय र संस्थाका पदाधिकारीहरूमा पनि विभाजन आएको छ। संवैधानिक परिषदले गरेको निर्णयलाई लिएर संसदमा सभामुख र राष्ट्रिय सभा अध्यक्षबीच फाटो आएको छ। परिषदले गरेको सिफारिसलाई सभामुखले फिर्ता पठाइदिएपछि त्यसको काउन्टरमा राष्ट्रिय सभा अध्यक्ष बोलेका थिए। त्यति मात्रै होइन, अब राष्ट्रपति र उपराष्ट्रपति पनि दुई कित्तामा स्पष्ट रूपमा उभिएका छन्। राष्ट्रपति कार्यालयमा बुधबार संवैधानिक निकायका पदाधिकारीको शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन र सभामुख अग्नि सापकोटा उपस्थित भएनन्। यसले सबै संस्थाहरूमा स्पष्ट विभाजनको अवस्था देखाएको छ। यी लगायतका विषयवस्तुसहित उपस्थित हुनेछौँ केही समयको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी संवैधानिक निकायमा भएका नियुक्तिको विषयमा केन्द्रित छौँ। संसद मरिसकेको अवस्थामा त्यहाँको संसदीय समिति पनि अस्तित्वविहीन छ। नेपालको संविधानले संवैधानिक निकायको नियुक्तिमा अनिवार्य सुनवाई हुनुपर्ने भनेको छ। उता नियमावलीले 45 दिनभित्र नै सुनवाई सक्नुपर्ने व्यवस्था गरेको छ। एक त एकाएक अध्यादेश ल्याएर सिफारिस गरियो अनि अर्को संसदीय सुनवाई बिना नै नियुक्ति र शपथ गराइयो। यो एक दिनको योजना पक्कै होइन भन्ने बुझ्न खासै गाह्रो नहोला। मङ्सिर 30 गतेदेखि बनाएको योजना अन्ततः 51 दिनपछि बुधबार पुरा भएको छ। यसै विरुद्धमा सर्वोच्च अदालतमा निवेदन दिन जाँदा शपथ अगाडिको समयमा दर्ता गरिन्न। जब शपथ हुन्छ, कार्यभार सम्हाल्न पुग्छन् उनीहरू, तब बल्ल सर्वोच्चले पनि निवेदन दर्ता गर्छ। यो कदममा कहाँ कहाँ चुक्यो त ओली सरकार? हेरौँ यो रिपोर्ट। बुधबार बिहान राष्ट्रपति कार्यालयमा आयोजित एक कार्यक्रममा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले संवैधानिक निकायका अध्यक्षहरूलाई शपथ ग्रहण गराए। तर संसदीय सुनवाई समितिले सुनवाई नगर्दै शपथ ग्रहण गराउनुलाई धेरैले आलोचना गरेका छन्। अझै सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको फैसला नआउँदै शपथ ग्रहण गर्नु र कार्यभार सम्हाल्नुलाई ओलीको तानाशाही प्रवृत्ति सुरु भएको र उनी तानाशाह बन्न खोजेको आरोप लागेको छ। 46 दिन अगाडि संवैधानिक परिषदले संवैधानिक निकायमा सिफारिस गरिएका 45 जना मध्ये 32 जनाले शपथ लिएका छन्। संवैधानिक परिषदले सिफारिस गरेको 45 जनाको संसदीय सुनवाईका लागि पुस 5 गते संघीय संसदमा पठाइएको थियो। तर प्रतिनिधि सभा विघटन भएकाले संसदीय सुनवाई हुन नसक्ने जनाउँदै सभामुख अग्निप्रसाद सापकोटाले सिफारिसलाई फिर्ता पठाएका थिए। संवैधानिक निकायमा सिफारिस भएका व्यक्तिहरूको 45 दिनभित्र संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। त्यस्तै नियुक्ति सिफारिस असंवैधानिक भन्दै दायर रिटको टुङ्गो नलाग्दै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गरेका पदाधिकारीलाई शपथ गराइएको छ। मङ्सिर 30 मा अध्यादेश ल्याएर गरिएको नियुक्ति सिफारिस असंवैधानिक भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता ओम प्रकाश अर्यालले रिट दर्ता गराएका थिए। मङ्गलबार पुनः वरिष्ठ अधिवक्ता त्रिपाठीले संवैधानिक परिषदको बैठकबाट नियुक्तिका लागि गरिएको सिफारिस कार्यान्वयन नगर्न र नगराउन माग गर्दै अदालतमा अर्को निवेदन दिएका थिए। तर उक्त मुद्दा अदालतले दर्ता गर्न मानेको थिएन। उता तत्कालीन संसदीय समितिका सभापति लक्ष्मणलाल कर्णले संविधान विपरीत संवैधानिक निकायका पदाधिकारीको नियुक्ति र शपथ भएको बताएका छन्। विघटित प्रतिनिधि सभाका सांसद समेत रहेका कर्णले संविधानको धारा 292 को प्रावधान विपरीत आयोगका पदाधिकारीको नियुक्ति भएको आरोप लगाएका छन्। अहिलेको प्रक्रिया हेर्नुहुन्छ भने संवैधानिक परिषदले गरेको निर्णय 5 गते संसदीय सचिवालयमा दर्ता भएछ र त्यही दिन संसद विघटन पनि भएको छ। एकातिर संसद विघटन गर्ने, एकातिर सुनवाईको लागि पठाउने, नपठाएको भए फेरि प्रश्न अर्को हुन्थ्यो। पठाइसकेपछि संसद विघटन गरे भनेपछि त नियत खराब देखियो नि। संविधानको धारा 292 ले संसदीय सुनवाई बिना संवैधानिक निकायका पदाधिकारी नियुक्त हुन नसक्ने परिकल्पना गरेको छ। सुनवाई समितिले संवैधानिक परिषदको पत्र पाएको 45 दिनभित्र सुनवाई गर्नुपर्छ। तर अहिले समितिको भौतिक अस्तित्व छैन।
संसदीय समिति सञ्चालन सम्बन्धी नियमावली 26 मा सुनवाई हुन नसकेको अवस्थामा नियुक्तिमा बाधा नपर्ने व्यवस्था गरिएको छ। उता प्रधानमन्त्रीका कानुनी सल्लाहकार बाबुराम दाहालका अनुसार संविधानमा संसदीय सुनवाई हुनुपर्नेछ, तर नियमावलीमा भने 45 दिनको समय सीमा तोके पनि त्यति दिनभित्र सुनवाई गर्न नसक्ने स्वतः नियुक्त हुने प्रावधान भएकाले नियुक्ति कानुन सम्मत नै भएको दाबी पेश गरेका छन्। संविधानमा संसदीय सुनवाईको व्यवस्था छ, तर त्यसको नियमावली हामीले नै बनाएर के भन्यौँ भने 45 दिनभित्र यदि हुन सकेन भने नियुक्ति गर्नलाई बाधा पर्दैन। संवैधानिक निकायमा आफू अनुकूल मानिसहरू सिफारिस गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको गणपूरक संख्या नै परिवर्तन गरी अध्यादेश ल्याएको आरोप लाग्ने गरेको छ। संवैधानिक परिषदमा सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता सहभागी नभए पनि निर्णय गर्न सक्ने गरी अध्यादेश आएको थियो। सोही अध्यादेश अनुसार बसेको परिषद बैठकले विभिन्न पदमा सिफारिस गरेको थियो। संवैधानिक नियुक्तिको विषयमा विवाद बढिरहेका बेला अहिले सरकारमा ऊर्जा मन्त्री समेत रहेका टोपबहादुर रायमाझीले जनताका समस्या समाधान गर्ने आयोगहरूलाई रिक्त राखेर समृद्धि नहुने बताउँछन्। लामो समय रिक्त भएकाले सधैँ रिक्त राख्न नहुने उनको तर्क छ। संसदीय छैन त विशिष्ट होइन, विशिष्ट परिस्थिति भयो भने काम त चलाउनु पर्यो नि, सबै ठप्प भएर बस्ने देश चलाउनु पर्यो होइन। प्रेमलाई चाहिने भन्दा पनि जे चिजहरू चाहिँ संरचना ती त संरचना त काम त अगाडि बढाउनु पर्यो नि त, देश चलाउनु परेन। साथीहरू सडकमा ल बानो ल साथीहरूले जसरी नेता साथीहरूले जसरी चाहिँ सडकमा गइरहनु ढुङ्गा मुढा गरिरहनु गर्ने र हिंसात्मक आन्दोलन गर्छ, ल हामी पनि जाउँ, के हुन्छ देश। उता राष्ट्रिय सभाका सदस्य समेत रहेका प्रचण्ड माधव पक्षका नेता रामनारायण बिडारीले अहिले भएको संवैधानिक निकायका पदाधिकारीको नियुक्ति कानुन सम्मत नभएको बताएका छन्। उनका अनुसार संविधानको धारा 292 मा उल्लेख भए अनुसार नै नियुक्ति हुनुपर्ने भएकाले अहिलेको नियुक्ति त्यसलाई मिचेर गरिएको छ। संविधानको धारा 292 मा संवैधानिक पदाधिकारीहरूको नियुक्ति पूर्व संसदीय सुनवाई हुनेछ भनेर लेखेको छ। त्यसको अर्थ के हो? अहिले संसद छैन नि त, संसद नभएको बेला हुनेछ, संसदीय सुनवाई हुन्छ। अब संसदीय हुनेछ अनिवार्य गर्यो नि, त्यो स्वैच्छिक छैन। जब चाहिँ नि संविधानले भनेको कुरालाई हाम्रो नियमावली बनाएका छौँ हामीले, संयुक्त सदन सञ्चालन नियमावली, त्यो नियमावली बनाउने ठाउँ हामी पनि थियौँ। र त्यो नियमावलीले चाहिँ के भन्छ भने संसदीय सुनवाई समितिमा सुनवाईको सिफारिस प्रवेश गरेको वा प्राप्त भएको मितिले 45 दिनभित्र त्यो काम गर्न सकेन भने स्वतः नियुक्ति हुन्छ भने यही नै कुरा आयो। कानुनी कुरा, संवैधानिक कुरा के आयो भने संसदीय समिति भएन, प्राप्त हुनु पर्यो, संसदीय समितिले प्राप्त गर्नु पर्यो नि। के गल्ती छन् त सिफारिस, नियुक्ति र शपथमा? संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, सभामुख, उपसभामुख र प्रतिपक्ष दलका नेता रहने संवैधानिक व्यवस्था छ। तर 30 मङ्सिरमा बसेको संवैधानिक परिषदको बैठकमा 3 जना मात्रै बसेर सिफारिस गरेका थिए। यो सिफारिस संविधानको बर्खिलाफमा रहेको संविधानविदहरू बताउँछन्। नियुक्ति असंवैधानिक र शक्ति पृथक्करणको सिद्धान्त विपरीत रहेको कानुनविदको तर्क छ। 45 दिन पूरा भएकाले संसदीय सुनवाई बिनै नियुक्ति दिएको सरकारको दाबी छ। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 मा नियुक्तिका लागि प्राप्त नामावलीमाथि समितिले सम्बन्धित निकायबाट पत्र प्राप्त भएको मितिले 45 दिनभित्र सुनवाई गरी प्रस्तावित पदको लागि समितिको राय तयार गरी सम्बन्धित निकायमा पठाउनु पर्ने उल्लेख छ। नियमावलीको यो व्यवस्था नै असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा दायर रिट विचाराधीन छ। संविधानको धारा 292 सँग बाँझिएको यो व्यवस्था स्वतः खारेज हुने संविधानविदहरू बताउँछन्। परिषदले सिफारिस गरेकै दिन प्रतिनिधि सभा विघटन भएकाले संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 अनुसार सुनवाई समिति पत्र नै दर्ता भएको देखिँदैन। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले यो नियुक्ति असंवैधानिक र गैरकानुनी रहेको भन्दै परिषदलाई पत्र फिर्ता पठाएका छन्। पत्रमा उनले 30 मङ्सिरमा संवैधानिक परिषदको बैठक बोलाइएकोमा गणपूरक संख्या नपुगेपछि सोही मितिमा अध्यादेश ल्याएर ऐन संशोधन गरी सोही दिन आयोगहरूमा नियुक्तिको सिफारिस गरिनु नेपालको संविधान र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत रहेको उल्लेख गरेका छन्। परिषदका सदस्य सभामुखलाई जानकारी नै नदिई 30 मङ्सिरमा संवैधानिक परिषदको बैठक बोलाएर आयोगहरूमा नियुक्त गर्ने निर्णय गरिएको उनको भनाइ छ। संसदीय सुनवाई सम्बन्धी जानकारी प्राप्त भएपछि परिषदको बैठक बसेर राष्ट्रपतिलाई जानकारी गराउनु पर्नेमा बैठक नै बस्न सकेन। बैठकै नबसी कर्मचारीले नियुक्ति गर्नु भनेर पत्रचार गरेको देखिन्छ। संविधानमा अनिवार्य संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। यस संविधान बमोजिम संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश,
सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्ति हुनुअघि संघीय कानुन बमोजिममा संसदीय सुनवाई हुनेछ। संविधानमा भनिएको छ। सुनवाई गर्ने नगर्ने विषय पनि व्यवस्थापिकाको क्षेत्राधिकारमा पर्छ। यद्यपि जसरी सरकारले नियुक्ति गरेपछिको 46 दिनमा शपथ गराइएको छ, कतिपय नवनियुक्त पदाधिकारीहरूले त पदभार ग्रहण समेत गरिसकेका छन्। सर्वोच्चमा विचाराधीन रहेको मुद्दाको छिनोफानो नै नगरी हतारमा पद बहाली गरिनुलाई शङ्काको दृष्टिले हेरिएको छ। एकपछि अर्को गल्ती थप्दै गएको यो सरकार कानुनी रूपमा अझै कमजोर हुँदै गएको छ। अदालतमा विचाराधीन विषयमा सुनवाई गर्ने बाहेक अन्य क्रियाकलापमा अलग हुनुपर्छ भन्ने व्यवस्था न्यायाधीश आचार संहितामा छ। शपथ गराउने संवैधानिक दायित्व भए पनि त्यससँग जोडिएका विषयमा प्रधान न्यायाधीश अलग रहेको विगतको उदाहरण पनि छ। तर अहिले प्रधान न्यायाधीश नै शपथ ग्रहण गराउन पुगे। संवैधानिक निकायका पदाधिकारी नियुक्तिमा प्रधान न्यायाधीश जवरामाथि प्रधानमन्त्रीसँग मिलेको र आफू निकटका व्यक्तिलाई पनि सिफारिसमा पारेको भन्ने आरोप अझै यथावत नै छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापतिलाई पनि त्यही आरोप लागिरहेको छ। उनीहरू आरोपको खण्डन गरेर निष्पक्ष हुनुको सट्टा चुपचाप बसेका छन्। आफ्नै सहकर्मीले असंवैधानिक भनेको विषयमा समेत उनीहरू चुइक्क बोल्दैनन्। अहिले प्रचण्ड माधव समूह आन्दोलनमा छ, आम हडताल पनि गर्यो, तर त्यो कदापि जायज हुन सक्दैन। त्यसैले गलत कामको खुलेर विरोध गरौँ, तर राजनीतिबाट प्रताडित बनेका जनतालाई अझै बढी शास्ति दिने काम गर्दै नगरौँ। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।